सबलाई नमस्कार, गुड मर्निङ। आज यस क्लासमा म तपाईहरुलाई इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र ब्यालेन्स सिट अकाउन्टिङ फर नन प्रॉफिट अर्गनाइजेसनको एक्जाममा सोधिएको जुन क्वेशन छ यो अस्मिता ओल्ड इज गोल्डबाट यसको केही क्वेशन्सहरु सोल्भ गर्न गइरहेछु। मेरो हातमा क्वेशन छ सबैभन्दा अगाडि पहिलो क्वेशन 2076 सेट ए को क्वेशन रहेछ। यही क्वेशन म सोल्भ गर्न गइरहेछु। यो सोल्भ गर्ने क्रममा तपाईहरुलाई रुल्स रेगुलेसनहरु पनि बुझाउने छु। खाली सोल्भ गरेर गाइड जस्तो मात्र राख्दिने छैन। कुन आइटम कसरी भयो के भयो यसका मेजर आइटमहरुलाई मज्जाले एक्सप्लेन गर्दै बुझाउने कोशिश गर्ने छु। तपाईहरु भिडियो हेर्दै गर्नु होला। कहीं नबुझेको छ भने पज गरेर ब्याक गरेर हेर्दाखेरि मज्जाले बुझिन्छ। सबैभन्दा पहिले यो क्वेशन अगाडि राख्नु। क्वेशनको नम्बर छ 2076 सेट ए, पेज नम्बर 278। यो क्वेशन तपाईहरु पहिला खोजेर निकालिहाल्नु। 2076 सेट ए को क्वेशन रहेछ यो। ओके, पेज कति छ यसको? यहाँनिर 278, क्वेशन नम्बर 2 यो क्वेशन हो। यो क्वेशनमा एउटा ब्यालेन्स सिट दिएको छ, त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दिएको छ, त्यसपछि केही एडिशनल इन्फर्मेसन दिएको छ र यतिको मद्दतबाट तपाईले बनाउन भनेछ। पहिले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र त्यसपछि ब्यालेन्स सिट बनाऊ भन्दैछ। अब यो क्वेशन तपाईहरुमा गरेर देखाउँदै छु। क्वेशन पढ्दै रुल्सलाई पनि ध्यान दिएर सुन्नुभयो भने मजाले बुझ्नुहुन्छ। ओके, हेर्नुस् तपाईको क्वेशनमा यहाँनिर रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दिएको छ अनि हामीलाई के बनाउन पहिले दिएको छ ब्यालेन्स सिट अफ लास्ट इयर यानी कि 2074, त्यसपछि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट अफ करेन्ट इयर 2075। यानी कि हामी जुन बनाउँदै छौं यो ब्यालेन्स सिट कहिलेको लागि हो? एज अन 2075। ओके, त्यो ब्यालेन्स सिट को इन्फर्मेसन र एडिशनल इन्फर्मेसन दुईटै युज गरेर हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु पर्छ। अब इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउँदाखेरि तपाईले एकदम पोइन्ट टु द नोट ध्यान दिएर राख्नु, याद गर्नुपर्ने कुरा हुन्छ। यसमा क्यापिटल नेचरका कुनै पनि आइटम यसमा रेकर्ड हुँदैन। क्यापिटल नेचरको रेकर्ड हुँदैन भन्नुको मतलब यदि हामीले सम्पत्ति किनेको छौं या लोन पेमेन्ट गरेको छौं भने त्यस्ता कुराहरु यसमा जाँदैन। अब यसको सुरुवात कहाँबाट गर्ने भने यो एकाउन्टै पहिले बदमास रहेछ। नाम छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, बोल्ने बेलामा इन्कम एन्ड एक्सपेन्डिचर तर लेख्ने बेलामा के लेख्छ? एक्सपेन्डिचर एन्ड इन्कम। यो भइहाल्यो तपाईलाई डीआर साइड भयो। यसलाई के भन्छ? डेबिट। यसलाई के भन्छ? क्रेडिट। यसको सबैभन्दा पहिले स्टार्टिङ पोइन्ट हो हामीले गर्ने भनेको सब्सक्रिप्सन। ओके, अब यो सब्सक्रिप्सनमा तपाईहरु चारवटा कुरा यहाँ लेख्न नबिर्सिनु, याद राख्नु। यसमा हुन्छ आउटस्ट्यान्डिङ अफ करेन्ट इयर, फेरि एडभान्स अफ लास्ट इयर, आउटस्ट्यान्डिङ अफ लास्ट इयर अनि लेस के गर्ने? हामीले एडभान्स अफ करेन्ट इयर। यो चारवटा कुरा एडजस्टमेन्टमा हामीले यहाँनिर आइटमलाई बुझ्नु पर्यो। त सबैभन्दा पहिले एडिशनल एडजस्टमेन्टमा हेरौँ हामीले गिवन हेरौँ। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको रिसिप्ट साइडमा दिएको छ सब्सक्रिप्सन रिसिप्ट 2,56,000। त यानी कि 2,56,000 हामीले सब्सक्रिप्सन जम्मा पाएको छौं। अब एडजस्टमेन्टमा हेरौँ त यहाँनिर सब्सक्रिप्सन आउटस्ट्यान्डिङ फर करेन्ट इयर 22,000। त सब्सक्रिप्सन आउटस्ट्यान्डिङ फर करेन्ट इयर भनेको 22,000 यो एड हुन्छ अनि यो एडिशनल इन्फर्मेसनको आइटम दुई ठाउँ जाने भएको हुनाले यही आइटम ब्यालेन्स सिटको एसेट्समा पनि जान्छ। यसलाई यहाँ लेखिहाल्ने आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ करेन्ट इयर कति छ? पैसा 22,000 रुपैयाँ उतार रहेछ। ठीक छ। अब यहाँ हेर्नुस्, यो भयो हामीलाई 2,56,000 रुपैयाँ दिएको छ पैसा कहाँनिर? हामीलाई रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा अनि एडजस्टमेन्टमा दिएको छ 22,000 रुपैयाँ। यो दुईटा एन्ट्री गर्यो। अब माथि ब्यालेन्स सिटमा दिएको छ एडभान्स सब्सक्रिप्सन। लायबिलिटी साइडमा जुन एडभान्स सब्सक्रिप्सन दिएको छ त्यो हो लास्ट इयर हामीले पाएको एडभान्स। अब हेर्नुस्, हामीले आज एडभान्स पायो भने त्यो पैसा भोलिको लागि हो, हिजो एडभान्स पायो भने त्यो पैसा आजको लागि हो। त याद के राख्नु भने एडभान्स सब्सक्रिप्सन अफ लास्ट इयर जुन छ त्यसलाई हामी प्लस गर्ने। त यहाँ एडभान्स सब्सक्रिप्सन अफ लास्ट इयर भनेर कति छ? 8,000 प्लस गर्नु पर्यो। अब यता हेर्नु त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन एसेट साइडमा दिएको छ कति रुपैयाँ? 24,000। यो भनेको हिजो पैसा पाउनु पर्ने थियो, त्यो पैसा हामीले आज पायौं।
ध्यान दिनुहोस्, आई रिपिट, जस्तै तपाईको लास्ट इयरको ब्यालेन्स सिटमा दिएको छ यहाँनिर एडभान्स सब्सक्रिप्सन, एडभान्स सब्सक्रिप्सन उता छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन। याद के राख्नु, यो लास्ट इयरको सब्सक्रिप्सन एड गर्ने हो र लास्ट इयरको आउटस्ट्यान्डिङलाई के गरिदिने, माइनस गरिदिने। यो पैसा कति छ माइनस गरिदिनु पर्ने, 24,000। अब यहाँनिर एडभान्स फर करेन्ट इयर भनेर केही पनि दिएको छैन, त यो सबैलाई एड लेस गर्दाखेरि यहाँ हुन्छ 30, 30 मा 24 छ, त यो हुन आउँछ हामीलाई 2,62,000। यो भयो टोटल सब्सक्रिप्सन रिसिभ फर करेन्ट इयर। अब तपाईलाई सब्सक्रिप्सन आइसकेपछि अरु बाँकी जे पनि आइटम तपाईलाई इजिली सोल्भ गर्न सक्नुहुन्छ। तपाईसँग क्वेशन सोल्भ गर्ने दुईटा तरिका छ, या त रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट पहिले गरिहाल्नु अनि पछि ब्यालेन्स सिट बनाउनु, या दुईटैको फर्मेट बनाएर रेडी पार्नु, सँगै गर्नु। सँगै गर्नुभयो भने तपाईलाई गल्ती हुने चान्स एकदम कम हुन जान्छ, किनकि हामीले ब्यालेन्स सिटलाई पनि हेर्नुपर्छ, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टलाई पनि हेर्नु पर्यो र एडिसनल इन्फर्मेसनलाई पनि हेर्नु पर्यो। फर एक्जाम्पल यो 2,56,000 रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टबाट आएको पैसा हो, यो 22,000 एडजस्टमेन्टबाट आएको र यो दुईटा कहाँबाट आएको, माथिको ब्यालेन्स सिटबाट आएको लास्ट इयरको। यसले गर्दाखेरि सबै चारैतिर हेर्नुपर्ने भएको हुनाले तपाईले सँगै गर्नुभयो भने गर्न सजिलो हुन्छ। म सँगै गरिदिँदैछु, तपाईलाई जसरी सजिलो लाग्छ त्यसरी हेर्दा हुन्छ। अब हेर्नुस्, यहाँनिर क्यापिटल फन्ड भन्छ। त क्यापिटल फन्डको मतलब पहिलेदेखि हाम्रो बिजनेसमा, हाम्रो एनपी नन प्रॉफिट अर्गनाइजेसनमा क्यापिटल फन्ड थियो। कति छ क्यापिटल फन्ड पैसा, 9,60,000। त यो पैसा यहाँ लेख्ने 9,60,000, यो बुझ्यौ, 9,60,000 क्यापिटल दिएको छ। त्यसपछि हेर्नुस् क्रेडिटर्स छ। त क्रेडिटर्स जबसम्म पेमेन्ट हुँदैन तबसम्म क्रेडिटर्स रहिरहन्छ। त यसमा हामीसँग दुईटा कुरा आउँछ एड लेस गर्ने। यदि हामीलाई सरप्लस भएको छ भने हामी प्लस गर्ने हो, यदि डेफिसिट भएको छ भने त्यसलाई के गर्ने, माइनस। त अब हेर्नु क्वेसनमा क्रेडिटर्स भनेर दियो, के भनेर दियो, क्रेडिटर्स कति छ, 32,000। फेरि हेर्नुस् सब्सक्रिप्सनको काम हामीले गरिसक्यौ। अब हेर्नुस् हामीसँग के छ, इक्विपमेन्ट छ। यहाँनिर माथिको ब्यालेन्स सिटमा इक्विपमेन्ट थियो, यानी कि हिजो मसँग इक्विपमेन्ट थियो त आज पनि इक्विपमेन्ट रहन्छ जबसम्म बेच्दिन। त यहाँ इक्विपमेन्ट कति भन्दैछ भने, इक्विपमेन्ट छ हामीसँग 1,60,000 को। ओके, अब तल एडजस्टमेन्टमा भन्दैछ डेप्रिसिएसन अन फर्निचर एन्ड इक्विपमेन्ट, मतलब इक्विपमेन्टमा भन्दैछ डेप्रिसिएसन दे। कति दिने डेप्रिसिएसन, 10% ले। 1,60,000 को 10% भनेको 16,000 हुन्छ। त कति लेख्ने यहाँ, 1,44,000। यहाँ हेर्नुस् हामीसँग इक्विपमेन्ट माथि दिएको छ क्वेसनमा कति, 1,60,000। त्यसको बारेमा तल भन्दैछ डेप्रिसिएसन चार्ज गर 10%। त 1,60,000 को 10% निकाल्नु भयो भने तपाईको पैसा हुन आउँछ 16,000। त 1,60,000 मा 16,000 लेस गर्नुभयो भने 1,44,000 हुन्छ। त्यसपछि छ हामीलाई फर्निचर भनेर, कति छ फर्निचर, फर्निचरको पैसा छ 6,40,000। ओके, अब यसमा पनि डेप्रिसिएसन दिन भन्दैछ एट द रेट अफ 10%। त 6,40,000 को 10% भनेको कति हुन्छ, 64,000। अब यसबाट लेस गर, 64,000 लेस गरेपछि यो पैसा पर्न आउँछ कति तपाईलाई, 576। यो पैसा कति पर्न आयो, 5,76,000 हुन आयो यो। अब हेर्नुस् बिर्सी नहाल्नु भनेर पहिले गएर यहाँ लेखिहाल्ने 2 मा डेप्रिसिएसन, के लेख्ने, डेप्रिसिएसन अन, पहिले इक्विपमेन्ट छ हामीसँग, इक्विपमेन्टको डेप्रिसिएसन कति छ, 16,000। फेरि छ हामीसँग 2 के छ, डेप्रिसिएसन अन फर्निचर, कति छ फर्निचरको डेप्रिसिएसन, 64,000। त्यो दुईटा मतलब तपाई पढ्नु भछ ब्यालेन्स सिटमा एडजस्टमेन्टको कुनै पनि एन्ट्रीको रेकर्ड 2 ठाउँ जान्छ। हामीले यता इन्कम एक्सपेन्डिचरको डीआर साइडमा देखाएपछि यता एसेट्समा लेस हुनुपर्छ। त एडजस्टमेन्टलाई सँगै गर्नुभयो भने तपाईलाई गर्न बुझ्न लेख्न सजिलो हुन्छ। अब हेर्नुस् हाम्रो इक्विपमेन्ट भइसक्यो, फर्निचर भइसक्यो। अब यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 24,000 गरिसक्यो हामीले भयो। अनि क्याश एट बैंक भनेको जुन लास्ट इयरको ब्यालेन्स सिटमा जुन पैसा दिएको छ त्यो पैसा भनेको हिजो पहिलो वर्ष लास्ट इयरको वैशाख 1 गते पैसा थियो, त्यसको हामीलाई कुनै काम छैन। वी आर नट गोइङ टु युज दिस आइटम। अब हेर्नुस् क्याश एट बैंक एन्ड ब्यालेन्स बिडी, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको ब्यालेन्स बिडी र लास्ट इयरको क्याश एट बैंक। यहाँ हेर्नुस् क्वेसनमा यहाँ दिएको छ क्याश एट बैंक छ,
देखिरहेछ क्यास एट बैंक र यही छ ब्यालेन्स बिडी। यो दुईटै एउटै हो र यसको हामीले कुनै पनि युज गर्दैन, यो दुईटै क्यान्सल हुने आइटम हो। ठीक छ, त्यसलाई नगर्ने। सब्सक्रिप्सन 2,56,000 हामी लेखिसक्यो। अब हेर्नुहोस् हामीसँग छ इन्ट्रान्स फी। त इन्ट्रान्स फी भनेको हाम्रो लागि इन्कम हो, त्यसलाई के गर्ने यहाँ देखाउने। इन्ट्रान्स फी कति छ 64,000। फेरि हेर्नुहोस् डोनेसन, यहाँ हेर्नुहोस् डोनेसन छ हामीसँग कति, डोनेसन छ हामीसँग 80,000 रुपियाँ। कति छ 80,000। अब एडजस्टमेन्टमा के भन्दैछ भने डोनेसन टु बी क्यापिटलाइज 40,000, मतलब मसँग डोनेसन छ 80,000 रुपियाँ, त्यो 80,000 मध्ये 40,000लाई क्यापिटलमा लगेर जोड भन्दैछ। त के गर्ने यहाँबाट लेस गर्ने, क्यापिटलमा लगेर जोडेको भनेर के गर्ने क्यापिटलाइज कति 40,000। त यहाँ कति हुने भयो 40,000 अनि यसलाई लगेर के गर्ने क्यापिटलमा जोड दिने। कति पैसा डोनेसन कति हुन्छ यहाँ 40,000। अब हेर्नुहोस् सबै आइटम भयो। अब यता हेर्नुहोस् स्यालेरी, स्यालेरी हाम्रो कति छ क्वेसनमा यहाँ दिइरहेछ। स्यालेरीको पैसा छ कति 2,64,000। स्यालेरी 264, स्यालेरी 2,64,000। के हो धेरै हाँस्दैछौ त, व्हाट ह्यापन। अब यहाँ हेर्नुहोस् स्यालेरी हाम्रो छ करेन्ट इयरमा जम्मा स्यालेरी हामी पेड गर्दैछौँ 2,64,000। अब एडजस्टमेन्टमा भन्दैछ आउटस्ट्यान्डिङ स्यालेरी ₹90,000, यानी कि आजको हामीलाई स्यालेरी तिर्न बाँकी छ, त्यसलाई भन्ने आउटस्ट्यान्डिङ कति छ 19,000। त्यो कति हुन्छ 283। हामीलाई यो भयो, यो आउटस्ट्यान्डिङ भएको हुनाले यो हाम्रो कहाँ जान्छ अर्को ब्यालेन्स सिटको एसेट लाइबिलिटी साइडमा जान्छ आउटस्ट्यान्डिङ स्यालेरी भनेर। कति पैसा 19,000। अब हेर्नुहोस् हामीसँग एडजस्टमेन्टमा भएको सबै आइटम गरिसक्यो, डेप्रिसिएसन पनि दिइसक्यो, सब्सक्रिप्सन पनि भइसक्यो, स्यालेरी आउटस्ट्यान्डिङ भइसक्यो, डोनेसन क्यापिटलाइज पनि भइसक्यो। अब हेर्नुहोस् यहाँ छ स्यालेरी भयो। अब बच्यो स्टेसनरी, यहाँ के लेख्ने टु स्टेसनरी, के लेख्ने स्टेसनरी कति छ हामीसँग 16,000। यहाँ कति लेख्ने 16,000। त्यसपछि छ मिसलेनियस एक्सपेन्सेस। मिसलेनियस एक्सपेन्सेस भनेको त्यो एक्सपेन्सेस हो जसको नाम बुझाइराख्नु जरुरी छैन। कति छ यो 48,000। अब हेर्नुहोस् लास्टमा छ ब्यालेन्स सिडी। त्यो ब्यालेन्स सिडी भनेको हाम्रो लागि त्यो क्यास ब्यालेन्स हो। के हो ब्यालेन्स सिडी भनेको हाम्रो लागि के हो क्यास ब्यालेन्स। त्यो क्यास ब्यालेन्सलाई के गर्ने यहाँ लेख्ने क्यास ब्यालेन्स कति छ 2,48,000। ठीक छ। अब हेर्नु सबै आइटम यहाँनिर हाम्रो भयो। अब यसलाई हामीले टोटल गर्नु पर्यो क्याल्कुलेटरमा। क्याल्कुलेसन गर्नु त कति हुन्छ क्याल्कुलेट गर्नु। ल हेर्नुस् हामीले एक्सपेन्डिचर साइडमा जोड्यो भने टोटल आउँछ 427 4,27,000। उता कति छ इन्कममा 366, यानी कि हामीले खर्च धेर गर्यो आम्दानी कम भएछ। यतिखेर यसलाई हामीले भन्नुपर्छ के भनेर डेफिसिट भन्नु पर्यो। के भन्नु पर्यो यो आयो हामीलाई डेफिसिट ब्यालेन्स। कति हुन्छ डेफिसिट ब्यालेन्स यो माइनस यो गर्दाखेरि डेफिसिट कति हुन्छ 61,000। यता पनि 427 यता पनि 427 बुझ्यौ। अब यही पैसालाई लगेर हामीले के गर्ने 61,000 यहाँ लेस गर्नु पर्यो। अब 9,60,000 हाम्रो क्यापिटल छ, हामीसँग सरप्लस भएको छैन, यसलाई लेखिराख्नु पर्ने कुनै जरुरी छैन। त 9,60,000 9,60,000 क्यापिटल फन्ड छ, त्यसमा डेफिसिट 61,000 लेस भइहाल्छ अनि डोनेसन 40,000 जोड्नु पर्यो। यो सबै जोड्दाखेरि हाम्रो टोटल आउँछ कति आउँछ 939 टोटल हुन्छ। अब यो प्लस यो प्लस यो जोड्दाखेरि टोटल हुन्छ 9,90,000। ओके। अब हाम्रो एसेट्समा पनि त्यति नै आउँछ भने यो हामीले गरेको ठीक छ। ओके यो भयो हाम्रो यो क्वेसनको सोलुसन भयो। क्वेसन कुन हो यो 2076 सेट ए। सेट ए को यो क्वेसन हो। त यति तपाईले यसबाट बुझ्न सक्नुहुन्छ। अब नबुझेको ठाउँमा केही छ भने तपाईहरुले कमेन्टमा सोध्दा हुन्छ। धन्यवाद। नेक्स्ट भिडियोमा तपाईलाई अरु यसकै सोलुसनहरु लिएर आउने छु।